जब कुनै घरमा एक सन्तानको जन्म हुन्छ तब घरमा एक किसिमको खुसियाली रौनक बढ्दछ। जुन बच्चालाई हरेक दुःख कष्ट गर्दै हुर्काउँदै आफ्ना इच्छा चाहना सन्तानको खुसी र सुखी जीवनयापनको लागि आफू भोको पेट बस्न बाध्य हुन्छन् बुबा आमा। छोराले भोलि यो घर समाज र देशको लागि एक असल सपुत बन्न सफल होस्, यही हुन्छ हरेक बुबा आमाको इच्छा। तर बिस्तारै युवा अवस्थामा पुगेपछि धेरै युवा युवतीहरू कुलतमा फसेर तिनै बुबा आमाको त्यो भोको पेटमा लात हानेका हुन्छन्। तर कोही युवाहरू समाज परिवर्तनमा तन मन धन दिएर रात दिन नभनी सभ्य समाज निर्माण र सामाजिक कार्यमा तल्लीन र तत्परता देखाउँछन्। अब हामी त्यस्ता युवा बन्नु छ जो बुबा आमाको कुशल छोरो समाज र देशले गर्व गर्न सकोस्। त्यस्तो नेतृत्व बन्नु छ जो हरेक दुखीको मलमपट्टि बन्न सकोस्। अब त्यस्तो युवा नेतृत्व बन्नु छ जो युवा देशमा एक इमानदार सक्षम र सबल युवा नेतृत्वको खाँचो छ। हामी त्यही बन्छौं जुन कुरा लगातार गर्दै रहन्छौं। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। समानता, एकता र भातृत्वका गीत गाउँदै वसन्तका फूलहरू जस्तै मगमगाउने बेला आएको छ। सरल, सक्षम, सबल, ऊर्जाशील, विवेकी र विवेकशील युवालाई कोहलपुर जेसिस वर्ष 2021 का लागि प्रस्तुत गर्दछौं। माता स्वर्गीय चन्द्रादेवी पाण्डे र पिता वसुदेव पाण्डेको कोखबाट विक्रम सम्वत 2048 साल अषाढको 8 गते तत्कालीन रूपाल गाविस 5 डडेलधुरामा जन्मनु भएका रामप्रसाद पाण्डे 4 भाइ मध्येका साइलो सन्तान हुनुहुन्छ। उनी बिरुवाको चिल्लोपात भने झै बाल्यकालदेखि नै ठुलालाई आदर सम्मान, सानालाई माया गर्ने सहयोगी मिलनसार स्वभावका पाण्डे हुनुहुन्थ्यो। पाण्डेले आफ्नो बाल्यकाल त्यही डडेलधुरामै बिताउनु भयो। पाण्डेले आफ्नो प्रावि तहको पढाइ डडेलधुरामै 80 ग्राम उच्च मावि रूपालबाटै गर्नुभयो। पढाइमा सानैदेखि अब्बल र ऊर्जाशील हुनुहुन्थ्यो। पढाइमा सानैबाट अब्बल रहनुभएका पाण्डे भागेश्वर एकाडेमी फर हेल्थ साइन्सबाट हेल्थ असिस्टेन्ट एचए अध्यापन गर्नुभयो। विक्रम सम्वत 2065 सालदेखि 2068 सम्म भागेश्वर विद्यार्थी कल्याण समाजको सल्लाहकारको रूपमा काम गर्नुभयो। पाण्डेले बागेश्वरी बहुमुखी क्याम्पसमा स्नातकोत्तर अध्यापन गरिरहनु भएको छ। पाण्डे क्याम्पसमा हुँदा नै विद्यार्थीहरू माझ उत्तिकै लोकप्रियता बढाउनु भयो। त्यसैका बावजुद पाण्डे बागेश्वरी बहुमुखी क्याम्पसमा नेपाल विद्यार्थी संघ इकाइ सभापति समेत बन्नुभयो। पाण्डे व्यावसायिक रूपमा पनि उत्तिकै सक्षम र सबल बन्नुभयो। पाण्डे माता मनोकामना आयुर्वेद आरोग्य केन्द्र कोहलपुरको सञ्चालक समेत हुनुहुन्छ। पाण्डे नेपाल आयुर्वेद औषधि व्यावसायिक संघ लुम्बिनी प्रदेश उपाध्यक्ष समेत बन्नुभयो। त्यस्तै कोहलपुरमै जेसिस यात्रालाई निरन्तरता दिँदै अगाडि बढ्नुभएका पाण्डे सन् 2015 बाट कोहलपुर जेसिसमा आबद्धता जनाउनु भयो। सन् 2016 मा कोहलपुर जेसिसमा उपाध्यक्ष बन्नुभएका पाण्डे सन् 2017 मा कोहलपुर जेसिसमा कानुनी सल्लाहकार हुँदै सन् 2018 मा अध्यक्षको सल्लाहकार बन्दै सन् 2019 मा कार्यकारी उपाध्यक्ष बन्नुभयो। त्यस्तै सन् 2020 मा महासचिव रही निरन्तर 5 वर्षसम्म जेसिस अभियानमा हुमिनुभएका पाण्डे 12औं शाखा अधिवेशनबाट सन् 2021 का लागि सर्वसहमत रूपमा अध्यक्ष पदमा निर्वाचित हुनुभएका आदरणीय जेसी रामप्रसाद पाण्डेलाई अगाडि आई अध्यक्षताको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछौं। जेसी रामप्रसाद पाण्डे।